यम्बर्मा बड़ुबरुडेन्द्र रुद्रमारुतः स्तुवन्ति दिव्यैस्तवै वेदै शाङ्गपद कर्मोपनिषदो गायन्तीं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तीं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः श्रीमत् चन्दन चर्चितोज्जो लपुः शुक्लाम्बरा मल्लिका मालालङ्कार कृत कुण्डला परमेशलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षी माला धरा वाग्देवी बदनाम भुजे पशतु मे त्रैलोक्य माता चिरम् मोकं करोति वाचलं पङ्गुलं गयति गिरिं कृपा तदहं वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासाय मीत तेजसे यस्य पश्चात् नारायण कथामिमं नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत् श्री स्वस्थानी परमेश्वर अथ तरह विश्वध्याय कुमार जी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि तहाँ उपरांत नवराज ब्रह्माण्ड की स्त्री चंद्रावती ब्रह्माणी ले आफ्नो सासु गोमासित हे माता म माइत नगएको धेरै दिन भयो यहाँ खानलाई अन्न छैन लाउनलाई वस्त्र पनि छैन अरूसित मागेर मात्र कति दिन निर्वाह गर्ने यस अर्थ तपाईँले आफ्नो भार गरी बस्नुहोस् तपाईँका छोरा आएपछि मलाई टाप्न पठाउनु होला म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ म जान्छु भनेर गोमा ब्रह्माणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन् चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन् 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो ती पनि भिक्षा माग्न भनी गएका थिएनन् फेरि छोराले बुहारीले पनि छाडेर गए यस्तो अवस्थामा परे हे म धिक्कार रहेछु उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन् हे जगदीश्वर हे शशि शेखर तपाईँलाई कोटि कोटि नमस्कार छ मैले जानिन अपराध गर्ने अनजान बालकको अपराध मानेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हरा भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसाली सधैँ रोई कराई बहुलाई जस्ती भएर हिँड्न थालिन् यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन् हे जगदीश्वर हेर्नु हवस् त्यो गोमाको दुःख त्यो पनि तपाईँकी स्त्री हो त्यसलाई अपेक्षा गर्न योग्य छैन मलाई अति करुणा भयो हे दिनबन्धु हे दयासागर त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होली यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भने आज्ञा भयो तब पार्वतीले सप्त ऋषिलाई डाकी मर्ते मण्डलमा चन्द्रावती नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिन् पार्वतीको आज्ञाले सप्त ऋषिहरू मर्ते मण्डलको चन्द्र ज्योति नगरमा बाहिर पुगी गोठमा केटाकेटीसित यहाँ दुखीको छ भनेर सोधे तब ती केटाकेटीले भने यस नगरमा जस्तो दुखी कोही छैनन् सबै सुखमै छन् ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन् ऊ वहाँ गएर सुध्याई हेर भने घर समेत देखाइदिए तब ती ऋषिहरू गए गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिन्हामा बसालिन् र हे ऋषिश्वर म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो के कामले पाल्नुभयो आज्ञा होस् भने
तब सप्तर्षि भन्दछन् हे गोमा तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ एकचित्त भएर सुन सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी यो व्रत गरेको हो यो व्रत पौष शुक्ल पूर्णिमाको दिन घोडाको नङ काटी स्नान गरी सूची भई एक भक्त रही एकचित्त गरी महिना दिन सम्बन्धित त्यही मध्यकालमा श्री महादेवको पूजा गर्नु माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सहे अक्षत अठोत्तर सहे रोटी अठोत्तर सहे जात जातका फुल नाना उपचार तयार गरी आशीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु सिन्दुर रक्त चन्दन फुलमालाहरू पहिराउनु धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु कथा सुन्नु सुनाउनु सुन्ने कोही नभई आफ्ना चर्खा उइटा खाटहरूलाई पनि सुनाउनु पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध हवस् भनेर अर्घ दिएर जप ध्यान गर्नु श्री स्वस्थानी परमेश्वरी कस्ती हुनु भने सुना शुभड बड दीप्तामम त्रिनेत्राम कमलाम सियासन समाथ सीनम सर्वाङ्गकार भूषितम नीलोत्पल धराम बामे दक्षिणे वरदाम शुभम खड्ग चर्म धराम चोध्यम वाम दक्षिणयो कर्मात् चतुर्भुजाम चमाम तत्र पूजयत वृषकेतुनाम एवं ध्यान्त्वा महादेवी स्वस्थानी जगदीश्वरीम् पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी तिन आँखा कमलको फुल झैँ उज्यालो मुख भएकी नाना अलङ्कार लगाएकी सिंहासनमा बसेकी खड्ग चर्म नील कमल हातमा लिएकी चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि यही गर्नु भन्ने महादेवको आज्ञा छ यस्ती जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु नमस्तुते नमस्ते अस्तु जगन्मातः स्वस्थानी परमेश्वरी तव प्रसादात देवेशी व्रत पूर्णम तवाज्ञा हे जगत की माता सबैलाई मंगल गर्ने स्वस्थानी परमेश्वरी तपाईँको कृपाले मेरो व्रत पूरा भयो यति भनेर दण्डवत गरी प्रसाद झिक्न अठोत्तर शतमा आठ आठ सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु पुरुष नभए छोरालाई दिनु छोरा पनि नभए मृत छोरालाई दिनु मृत छोरा पनि नभए गङ्गामा लगी मेरो फलानो कामना सिद्ध होस् भनेर बगाउनु सय रोटी आफूले फलाहार गरी राति जागराम गर्नु यति गरिसकेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउरी यसमा अन्यथा नमान यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् ऋषिहरूले विधि व्रत विधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिने ऋषेश्वर हो तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने म यस्तो पापिनीका घरमा केही वस्तु छैन कहिले आतिथ्य गरौँ पसलबाट पान किनेर ल्याउँछु तब जानुहोला भनी चर्खामा रहेको धागाको लरिया लिएर घरदेखि निस्किन सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र सातवटा सुनका कौडी आफू बसेका बिना मुनि छाडी स्वर्ग गए इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरम व्रत कथायम स्वस्थानी व्रतोपदेशु नाम त्रयो विशोध्याय हरि हरि।